10 अपरेटिङ सिस्टममा सञ्चालित कम्प्युटरहरूमा कस्टम वेलकम भोइस कसरी सेट गर्ने भन्ने विषयमा आजको विषयवस्तु रहेको छ अथवा आजको भिडियो रहेको छ। हामीले राखेकै नाम अथवा हाम्रो नाम कम्प्युटरले उच्चारण गरोस् भन्ने विषयमा आजको भिडियो रहनेछ र तपाईहरूले यो सजिलैसँग सेट गर्न सक्नुहुनेछ, जसको लागि हामीले सबैभन्दा पहिले त डेस्कटपमा राइट क्लिक गरौँ र न्यूमा क्लिक गरौँ र यहाँ टेक्स्ट डकुमेन्ट भन्ने अप्सनमा क्लिक गरौँ। टेक्स्ट डकुमेन्टलाई खोलौँ र खोलिसकेपछि यहाँ तपाईहरूले एउटा यस भोइस कोड सेट गर्नुपर्ने हुन्छ, जुन तपाईहरूलाई भिडियोको डिस्क्रिप्सन लिङ्कमा म यस भोइस कोड भनेर राखिदिइराखेको छु। तपाईहरूले त्यसलाई कपी गरेर यहाँ ल्याएर पेस्ट गर्न सक्नुहुनेछ। नोटप्याडमा लगेर यसलाई पेस्ट गर्न सक्नुहुनेछ। यसरी पेस्ट गर्नुहोस् र तपाईहरूले यो पेस्ट गरिसकेपछि यसमा यो माधव सरको ठाउँमा अरू कुनै पनि वर्डहरू अथवा तपाईको नाम यसमा राख्न सक्नुहुनेछ। यसमा यसरी नाम राखिसकेपछि अब हामी फाइलमा क्लिक गरौँ। फाइलमा क्लिक गरिसकेपछि सेभ एजमा हामी क्लिक गरौँ। सेभ एजमा क्लिक गरिसकेपछि यहाँ तपाईहरूले लेख्न सक्नुहुनेछ वेलकम भोइस डट VBS। यसको एक्सटेन्सन VBS हुने हुँदा यो लेख्न नछुटाउनु होला र अब हामी यसलाई सेभ गरौँ। हाम्रो फाइल सेभ भइसकेको छ। यहाँ वेलकम भोइस VBS भनेर यो सेट भइसकेको छ। अब तपाईहरू यसमा राइट क्लिक गरौँ र यसलाई कपी गरौँ र कपी गरिसकेपछि तपाईहरूले रन कमान्ड बक्स यहाँ खोल्न सक्नुहुनेछ। विन्डोज प्लस R दबाउनुस् र विन्डोज प्लस R दबाइसकेपछि तपाईहरूले यहाँ लेख्नु पर्नेछ shell.startup स्टार्ट अप सेल इज टु स्टार्ट अप भनेर यसरी लेख्नु पर्ने हुन्छ र यसमा ओके गर्नुहोस्। ओके गर्दा बित्तिकै यहाँ तपाईको स्टार्ट अप पेज खुलिसकेको छ र यसमा तपाईहरूले राइट क्लिक गर्नुहोस् र अघिको फाइललाई ल्याएर यसमा पेस्ट गरिदिनुहोस्। यति गर्दा बित्तिकै हाम्रो काम यहाँ पुरा भइसकेको छ अथवा हाम्रो यो वेलकम भोइस यहाँ सेट भइसकेको छ। यसपछि तपाईहरूले कन्ट्रोल प्यानल खोल्नु होला र कन्ट्रोल प्यानलमा तपाईहरूले यो साउन्ड हार्डवेयर एन्ड साउन्ड्समा क्लिक गर्नुहोस् र साउन्डमा क्लिक गर्दा बित्तिकै यहाँ साउन्ड्स भनेर दिएको छ। यो साउन्डको साउन्ड स्किममा नो साउन्ड रहेको छ। यहाँ यदि तपाईको विन्डोज डिफल्ट छ भने यो विन्डोज डिफल्टलाई यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र नो साउन्डमा लगेर यसलाई अप्लाई गर्नु होला र यसपछि ओके पनि गर्नु होला। र यति कार्य गरिसकेपछि तपाईहरूले यसलाई रिस्टार्ट गरेर हेर्न सक्नुहुनेछ। रिस्टार्टमा गएर हामी क्लिक गर्नेछौँ र हाम्रो साउन्ड कस्तो भयो यसलाई हामी हेर्नेछौँ। Welcome Madhav sir to your PC.